हेलो एभ्रिवान। सो यो भिडियोमा चाहिँ हामीले माइस्क्युएल है। सो माइस्क्युएल डेटाबेस चाहिँ कसरी हाम्रो म्याकओएसबाट हटाउने भन्ने कुरा सिकिरहेको छ होइन। सो अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो डाटाबेसमा माइस्क्युएल छ कि छैन भनेर चेक गर्नु पर्यो होइन। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छ भनेदेखि चाहिँ माइस्क्युएल डाटाबेसको चेक गर्नको लागि चाहिँ सो तपाईँले यहाँ माइस्क्युएलै हालिदिनु भयो भने पनि के दिन्छ भने एक्सिस्टी नै भनिदियो, किनभने हामीले पासवर्डै हानेको छैन नि त। सो माइस्क्युएल -u रुट -p है हाल्यौँ भने तपाईँको अनि यहाँ हाल्यौँ भने तपाईँको यहाँ माइस्क्युएल डेटाबेस छ है। सो यसलाई एक्जिट गरौँ है त। एक्जिट गरिसकेपछि चाहिँ हाम्रो के भयो भने माइस्क्युएल डेटाबेस चाहिँ हाम्रो कम्प्युटरमा छ भनेर देख्यो है। अब यो तरिका भयो एक तरिका। अर्को तरिका भने चाहिँ तपाईँ युएसआर भन्ने डाइरेक्टरीमा जानुहोस्। सो यो डाइरेक्टरीमा गइसकेपछि चाहिँ तपाईँको ठ्याक्कसँगले तपाईँ लोकलमा जानु। सो लोकलमा गएर हेर्नुभयो भने तपाईँको के छ भने माइस्क्युएल र माइस्क्युएल भन्ने डेटाबेस छ है त। अब यो दुइटै कुरालाई हटाउनु पर्यो क्या तपाईँले है। सो माइस्क्युएल डाटाबेस चाहिँ हटाउनु पर्यो भने सबैभन्दा फर्स्टमा चाहिँ तपाईँ कहाँ जानुहोस् भनेदेखि सिस्टम प्रिफरेन्सेसमा जानुहोस् है। सिस्टम प्रिफरेन्समा जानुहोस् र सिस्टम प्रिफरेन्समा गइसकेपछि चाहिँ तपाईँसँग सिस्टम प्रिफरेन्समा गएपछि यहाँ तपाईँ जान सक्नुहुन्छ। सर्च बटनमा गए पनि हुन्छ, न त यहाँबाट गरे पनि हुन्छ है। सो यहाँ गएर माइस्क्युएल लेखेर यहाँ इन्टर दबाइदिनु भयो भने यस्तो देख्नुहुन्छ। र इन्टर दबाइसकेपछि यहाँ कन्फिगरेसनको कुराहरू छ, कहाँ कहाँ के कुराहरूमा चाहिँ कन्फिगर भएको छ हाम्रो डेटाबेस भन्ने कुरा छ है। सो इन्स्टेन्समा जानुहोस् हामी। र इन्स्टेन्स भएपछि यहाँ तपाईँ अनइन्स्टल देख्नुहुन्छ है। सो अनइन्स्टलमा गएर तपाईँ चाहिँ ठ्याक्क तपाईँले अनइन्स्टल भनेर थिचिदिनु भयो भने सो ओके गरिदिनु भयो भने र तपाईँको पासवर्ड माग्छ र पासवर्ड यो कम्प्युटरको पासवर्ड हो। सो त्यो पासवर्ड हानिसकेपछि चाहिँ तपाईँको सिस्टमबाट यो माइस्क्युएल भन्ने डेटाबेस चाहिँ उड्छ है। अब फेरि हामीले चेक गर्नु पर्यो, किनभने सो कहिलेकाहीँ के हुन सक्छ भने आफै बस्न सकेर हुन्छ नि त। सो त्यसको लागि चाहिँ अब हामी फेरि के गरौँ भने कमान्ड लाइनबाटै टेस्ट गरौँ क्या। सो कमान्ड लाइनमा जाने र कमान्ड लाइनमा गएर माइस्क्युएल अथवा अहिलेको कमान्ड युज गरे हुन्छ। अहिलेको कमान्ड युज गर्नुभयो भने के भयो, तपाईँलाई अघि तपाईँको माइस्क्युएल डाटाबेसको इन्टरफेस होइन कमान्ड लाइन इन्टरफेस खोलिरहेको थियो भने अब चाहिँ के भन्यो भने यो कमान्ड चाहिँ छैन भन्थ्यो है। सो इन दिस वे तपाईँले के गर्नु सक्नुहुन्छ भने सो माइस्क्युएल डेटाबेस चाहिँ तपाईँको म्याकओएस बाट चाहिँ हटाउन सक्नुहुन्छ है त। सो म्याकबुक प्रोबाट हटाउन सक्नुहुन्छ। सो यु क्यान युज म्याकबुक एयरमा पनि यही नै सिस्टम हुन्छ। सो थ्याङ्क यू सो मच। प्लिज सब्सक्राइब माई च्यानल।